रोटी बाट भगाएर बनाउला अछम जिल्ला कि उठाएर हेरे कि 50 किल्ला कि त्यो अवस्था सबैको आउँछ भन्छन् आउँदो रहेछ हामी गरिबको आउँदैन भनेर हामी त आश मारेका मान्छे पनि आज यसरी अवस्था आउँदो रहेछ भन्ने एउटा गोरी गोरी केटी हेरिन्छ आफू भन्दा चेटी हेरिन्छ यताउता चल्छ दुनिया मेरै हातमा होस गरेर माया लगाऊ यो अर्जुनको साथमा त्यो ठाउँमा खाना बनाउन जान्थे हिजो आज भनौँ न त एउटा अरूको हातको हजुर हजुर खाना त्यस्तै भनौँ सानैदेखि माया गरे म त तिम्रै भरिमा परे पाउको नाम चक्र हो आमाको नाम देउमा तिमीलाई के को टेन्सन छ म छु तिम्रो छेउमा रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि तपाईँहरूको यो मायाले सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँहरूले बुझिदिनु भयो रुचाउनु भएको छ चिट्ठी हेरिन्छ यताउता चल्छ दुनियाँ मेरै हातमा होस गरेर माया लाउनु यो अर्जुनको साथमा यो अहिले चाहिँ हाम्रो रेकर्ड भएको र थुप्रै टुक्काहरू छन् अब कयौँ पहिला थियो यो गीतहरू अनि अब हामीहरू धेरै भुल पनि भएछौँ नमस्कार दर्शकबिन तपाईँ यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र यति बेला हामी अलङ्कार स्टुडियो अनामनगरमा छौँ जहाँ अर्जुन विकले भर्खरै मात्र एउटा गीत रेकर्ड गराउनु भएको छ आउनुहोस् उहाँसँग कुराकानी गर्नेछौँ अहिले ऱ्यापको यो गीतको भोकल हल्का सुनाइदिन्छु फुर्के सल्ला डाँडैमा भिनाजुको घर छ तिमीसँग म सुनाइछु तिमीलाई के को डर छ रोटीबाट भगाएर बनाउला अछम जिल्ला कि उठाएर हेरे कि 50 किल्ला कि उठाएर हेरे कि 50 किल्ला कि गोरी गोरी केटी हेरिन्छ आफू भन्दा चेटी हेरिन्छ यताउता चल्छ दुनियाँ मेरै हातमा होस गरेर माया लगाऊ यो अर्जुनको साथमा यो गीतको आज रेकर्ड भएको छ त्यही भन्न चाहन्छु हजुर धन्यवाद हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशाल निरौला दाईजीलाई उहाँले हामीलाई अहिलेबाट होइन काठमाडौँ छिरेबाट मलाई सपोर्ट दिँदै हुनुहुन्छ उहाँले काम भ्याए नभ्याएर पनि हामीहरूको कामलाई यसरी माया गरिदिनु भएको छ उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरू सम्पूर्ण टिमहरूलाई गीत रेकर्ड गर्दाखेरि कतिको खुसी लाग्छ एकदमै खुसी लाग्यो जे होस् राम्रोसँग काम भइरहेछ हाम्रो यो काम अगाडि बढाउँदै जानेछौँ अब हामी यसरी नै बिजी भइरहनेछौँ जस्तो लाग्छ अब आउने दिनहरू जस प्रतीक्षाको फल मिठो हुँदो रहेछ हजुर हजुर एकदमै आज गीत पनि तपाईँ अब एक दुई दिनभित्र सुटिङ हुन्छ हाम्रो दुई तिन दिनभित्र सुटिङ गरेर र भिडियो ल्याउनेछु बजारमा भनेर हामी छिटो गर्नेछौँ तपाईँको विचारमा कस्तो खालको गीत बनेको छ अहिले हाम्रो गीत मेरो बजारमा ल्याउँ कि भन्ने हो अहिलेभन्दा कयौँ मान्छेले मन पराउनु भयो र यो गीतलाई ल्याउनुपर्छ भन्ने कुरा पनि भयो अनि यसलाई हामीले फाइनल गरेर अब दुई तिन दिनभित्र बजारमा ल्याउँदैछौँ अब पुरानो काम चाहिँ अब हजुर पुरानो काममा अहिले एकदमै भनौँ न त जति मलाई जो काम पाएँ त्यो पुरानो काम भन्दा पनि एकदम बिजी हुने काम पाइरहेको छु अहिले अनि अहिले सबैको मायाले स्टुडियो कहिले भनौँ न त सबै काम पुरानो कामहरूमा पनि फोकस दिइरहेको छु तर अहिले त्यो काममा भ्याउनै नसक्ने जस्तो भयो उहाँबाट अब यत्रो सबैले साथीहरूले सम्पूर्णले माया गरिदिनुहुन्छ उहाँ टाइम पनि अहिले 10-12 दिन भयो आज फेरि भोकल पनि कसरी होला भनेको तर मिठो भयो भन्नुहुन्छ तपाईँले सुनिदिनु भएको छ होइन त्यही भन्न चाहन्छु जस्तो कि अर्जुनजीको गीत सुन्नको लागि धेरै दर्शकहरू आतुर हुनुहुन्थ्यो हजुर हजुर एकदमै यो अब यो सम्पूर्णले आज चाहिँ अब 2-4 दिनभित्र यो भिडियो चाहिँ आउनेछ भाइ र हामी यो भिडियोलाई सम्पूर्ण टिम सम्पूर्ण हाम्रो दर्शकहरूलाई देखाउनेछौँ र सबैले माया गरिदिनु होला जसरी मलाई माया गरिदिनु भयो मेरो गीतलाई पनि त्यसरी तपाईँहरूको मायाले हामी आउने दिनहरूमा अझै काम बढाउनेछौँ जति पाए हामीहरूले काम बढाउन जानेछौँ र तपाईँको यो मायाले जति मलाई माया गरिदिनु भयो त्यति नै हामी चाहन्छौँ आउने दिनमा पनि तपाईँको यो मायाले हामी राम्रो राम्रो चिज गीतहरूमा अझै काम गर्नेछौँ अहिलेसम्म जति पाए काम गरेछौँ हामीहरूले एउटा राम्रै शब्दहरू खोलेर ऊ गरेका छौँ र अहिले सम्पूर्णलाई यही भन्न चाहन्छु अब सानो यो गीतको आज रेकर्ड भएको टुक्का गाएर सुनाइदिन्छु बाउको नाम चक्र हो आमाको नाम देउमा तिमीलाई के को टेन्सन छ म छु तिम्रो छेउमा रोटीबाट भगाएर बनाउला अछाम जिल्ला कि उठाएर हेरे कि 50 किल्ला कि उठाएर हेरे कि 50 किल्ला कि कहीँ पाएँ यसमा यो ऊ छ र दाजु भाउजू पनि छ टाढा हुनुभएको
दाजु भाउजू टाढा छन् धन पैसाको लागि तिमीलाई लिन आएको छु अछामबाट भागी भन्ने शब्दहरू टुक्कै घरकै छ मेरो फ्यामिलीको हजुर यहाँभन्दा पहिला अहिले 9 महिना जति भइसक्यो होला यो चाहिँ हामीले उसमा राखेर है पुरा एक दिन यस्तो थियो कि अब हामीले बनाउँला भन्दा भन्दै बिजी भएर काम यताको भनौँ न त एउटा प्रोजेक्ट होइन त्यही कारणले पनि घर परिवारलाई फ्यामिलीलाई सबैलाई ऊ गर्दा उनीहरूको दुःख बुझेर आफ्नो कामहरू रोकेको थिएँ मैले जहिले रकमहरू र मलाई साथ आउँछ त्यसले मैले काम गर्छु भनेर यो गीतहरू पनि हामीले जस्तो कि यो गीतमा तपाईँ आफै पनि भिडियोमा देखिदिनु हजुर हजुर मेरो ऱ्याप यसमा आफै छ शब्दलाई मेरो आफ्नै छ र सङ्गीत विशाल निरोला जी हुनुहुन्छ र उहाँले धेरै सपोर्ट दिनु भएको छ कैयौँ हामीले नसिकेका कामहरू धेरै सिकाउनु भएको छ उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै माया गर्न चाहन्छु विशाल निरोला जी अहिले आएसम्म मैले यहाँ नै गरेको छु र यहाँभन्दा अहिले यताउता मैले गरेको पनि छैन अहिलेसम्म गीतहरू भिडियोहरू मैले केही सल्लाह लिन्छु उहाँ दादाहरूसँग र अहिलेसम्म मैले जे होस् काम चाहिँ राम्रै गरिदिनु भएको छ 10-12 एउटा हामीहरूले अडियो गरिसक्यौँ अडियो भिडियो पनि कहीँ त गइसकेँ अनि यी गीतहरूमा उहाँ दाईले नै एकदमै साथ दिनुभएको छ अहिलेसम्म जो सब भट्टाभट तपाईँको गीतहरू बजारमा आउनेछन् हजुर हजुर अर्को कुनै अर्को गीत पनि सुन्न सक्छु अहिले नयाँ गीत आउँदैछ सानैदेखि माया गरेँ भन्ने एउटा गीत सानैदेखि माया गरे म त तिम्रै भरमा परे यो चाहिँ बुढीको उसबाट हो मैले यो लेख्दैछु र हामीले छिट्टै गर्नेछौँ यो गीतहरूलाई र कतिपय मलाई गीतको अफर छ र ऊ गीतमा मैले अहिले टाइमै नभएर एकदमै बिजीको अवस्था भयो भनौँ होइन घरमा जानु पऱ्यो यता आउनु पऱ्यो र कहीँ उपाय दाईहरू कोही पनि रिसानु भयो होला फोन उठेन भन्ने बेला अहिले म यस्तो कामै नपाउने मान्छे र यस्तै बिजी हुन्छु भनेर त मलाई पनि विश्वास थिएन है कामै खोज्न हिँड्थेँ हमेसा काम कहाँ पाइन्छ भनेर र यसरी धेरै दिन अहिले एकदमै बिजी छु यही भन्न चाहन्छु मैले आज एउटा गीत रेकर्ड भयो र त्यसको लागि धन्यवाद दिन हजुर हजुर सम्पूर्णले माया गरिदिनु होला आज सम्पूर्णले भनौँ त घरमा हिजो नै पुगेको आज एउटा गीत मैले रातारात हामी 2-3 बजे पुग्यो राति निन्द्रा सिन्द्रा अहिले मलाई केही छैन जो मलाई जिममा दिनु भएको छ कामहरू म त्यो जिममा निमाउनेछु अहिले बाबु पनि अनि घरमा होला एक्लै छ होइन बाबु 2 भाइलाई त राखिदिन्छु तर उसको मायाले पनि मैले छिटो आज काम गरेर अहिले जाने उसमा छु तपाईँलाई के गर्दा चाहिँ दर्शकहरूले चाहिँ अलिक रुचाउनु भयो जस्तो लाग्छ हजुर मैले जो सङ्घर्ष काठमाडौँमा एउटा गीत गाउँछु र भनेर यो सपना अहिलेभन्दा पनि 7-8 वर्ष पुरानो सपना हो यो सपनालाई मैले आज तपाईँहरूको सामान्य तपाईँहरूको यो मायाले सम्पूर्ण दर्शकहरूको माया र मेरो दुःख उहाँहरूले बुझिदिनु भयो रुचाउनु भएको छ र बिलायक काम गरेको भए आज टिक्दा पनि टिक्दैन ठाउँमा र मैले यसरी सबैको सामु यसरी आएर सम्पूर्णको सामान्य बोल्न नै पाएको छु त्यसको लागि एकदमै धेरै धेरै रुचाइदिनु भएको छ धेरै धेरै नमस्कार भन्न चाहन्छु धन्यवाद तपाईँहरूलाई सम्पूर्णले मलाई माया गरिदिनु भएको भएको छ र उहाँलाई के भन्न चाहन्छु कि जो सहयोगी मन मलाई टाढाबाट एउटा भाइले काम गरेको देखेर हामी एकदमै रुचायौँ र यो 8 छोरामा पनि हुँदो रहेछ भन्ने मलाई सम्पूर्णले टिमले माया गरिदिनु भयो सम्पूर्ण दर्शक देश विदेशमा हुनुभएको उहाँहरूलाई धेरै धेरै धन्यवाद र आज तपाईँहरूको मायाको कारणले एउटा स्टुडियोमा आएर मैले गीत बनाएर आफ्नो गीत गाइसकेको छु शब्दलाई यहाँभन्दा पहिला मैले आफैले कोरेको थिएँ र यो घर परिवारको शब्द छ अरू भाइहरूको वायद छैन यसमा अनि यो गीतलाई तपाईँहरूले एकदमै हेरिदिनु होला सम्पूर्णले अर्जुन बिगा आफ्नै च्यानलबाट आउनेछ अहिले अनि यो अर्जुन बिगाका च्यानलहरू धेरै छ हजुर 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 उहाँहरूलाई के भन्न चाहन्छु यसरी काम गरेर धेरै दिन चल्दैन म आत्तिएको छैन अहिले युट्युब बनाउनु होइन मैले आज बनाइसकेँ केही भिडियोहरू अब हामीहरू हाल्न तर्खरमा हुन्छु र ती प्राय फ्याक स्याक खोलेर तपाईँहरूले त्यतिसम्म भनौँ न त यो चाहिँ राम्रो काम होला जस्तो लाग्दैन मलाई भोलिको दिन जसरी पनि थाहा हुन्छ धेरै देखेछु 3-4-5 खोल्नु भएको छ अनि यही भन्न चाहन्छु मेरो आउँदैछ अर्जुन बिक कैलाली र बाबुको र मेरो फोटा छ तपाईँहरूले हेर्न सक्नुहुनेछ कसले लगानी गर्दै हुन्छ यो आउने गीतहरूमा आउने गीतहरूमा अहिले लगानी हाम्रो दिनेश काजीजी हुनुहुन्छ र विशाल निरौलाजी 2 सपोर्ट साथ र सम्पूर्ण आधा मेरो पनि छ र उहाँहरू हामीहरू मिलेर चाहिँ यसरी भाइले कम हुन्छ भाइलाई पनि केही बजेट भनेर सम्पूर्णले साथ दिनुभएको छ र उहाँले काजी दिनेश काजीजी उहाँले चाहिँ यो भिडियोको उहाँले ऊ गर्नुभएको छ
अर्जुन जी हिजो तपाईँ आफैले सुटिङमा खाना पकाएर कलाकारहरूले खुवाउनुहुन्थ्यो हजुर हजुर व्यस्तता कारणले गर्दा त्यो सुटिङको अनुभव त लिन पाउनु भएको छैन हजुर फेरि आज त्यो दिन फर्केर आउँदैछ तपाईँ आफै चाहिँ हजुर हजुर चाहिँ अरू कसैले पकाएर भात खुवाउँदैछ हजुर एउटा अँध्यारो पछाडि सुनौलो बिहानी आउँछ भन्छ नि हरेक मान्छेले हजुर हजुर सुनौलो बिहानी तपाईँको जीवनमा पनि आएको हजुर हजुर मलाई त्यस्तै लाग्छ हिजोसम्म डेढ वर्षसम्म मैले 50-60 जना 30 त धेरै हुन्थे कहिले त नन स्टप बिजी ती सङ्घर्ष डाँडा पाखामा कानमा जार राखेर ती दिनहरू अहिलेसम्म मैले भनेको छु नि सुटिङमा कति तपाईँलाई थाहा छ होला सिधामा सुटिङ हुँदैन केही होइन उहाँ त टाढा टाढा र पहाड त्यस्तो त्यस्तो ठाउँमा एकदमै ऊ गर्नुभयो त्यतिखेर पनि धेरै दुःख गरेको मैले डेढ वर्ष तपाईँले केही आश थियो सपना थियो केही बन्ने काठमाडौँमा मलाई यो दुःख भन्ने कुरा त केही छैन र सङ्घर्ष गरेर मान्छे अगाडि बढ्छन् भन्न सुनेको थिएँ र म त्यही बाटोमा हिँड्दाखेरि आज एउटा त्यो ठाउँमा खाना बनाउन जान्थेँ हिजो आज भनौँ न त एउटा अरूको हातको हजुर हजुर खाना त्यस्तै भनौँ त्यो सफलता पाइरहँदाखेरि यो प्रकारको तपाईँको जुन चर्चा छ यो पाइरहँदाखेरि कस्तो हुँदो रहेछ मनमा अनुभव हजुर अँ एकदमै सम्पूर्णले माया गरिदिनुहुन्छ र आज दुई चार मान्छेले चिन्ने ठाउँ लाखौँ मान्छेले चिनिदिनु भयो फलानु यस्तो रहेछ भन्ने एउटा उहाँहरूले मनभित्र राखिदिनु भयो त्यसको लागि धेरै ऊ खुसी छौँ जे होस् पहिला दुःखका दिनहरू एकदमै काटेका ती दुःखका दिन अब हामीले सुख भन्ने आउँदैन होला भनेर हामी पनि एकदम सोच्थ्यौँ र आँट चाहिँ हारेनौँ हामीले जता भए पनि एउटा भारी बोकेर पनि एउटा हामीले सुटिङमा कति दुःख पायौँ हामीले ऊ पायौँ भनेर हामीले आज सम्पूर्ण मिडिया दाईहरूलाई मैले एउटा मनदेखि नै भन्न चाहन्छु यो दुःख सङ्घर्ष भयो भन्दैमा कुनै चिजहरूमा पनि रुक्नुपर्छ पर्खिनुपर्छ आज एक दुई महिनाको तीन चार महिनाको सङ्घर्ष मेरो होइन 7-8 वर्ष काठमाडौँमा गीत गाउँछु भनेर यतातिर पैसा लगाउने इन्डियातिर जाने है इन्डियाबाट कमाउने र यतातिर गीतहरूमा लगाउने अब आफूलाई त्यति थाहा हुँदैन थियो गीत कसरी अनि नेपालमै केही गर्नु पऱ्यो अब नेपालमै बस्नु पऱ्यो भनेर मैले अहिले 8 वर्ष भइसक्यो बाहिरतिर नजान लागेको अनि 8 वर्षबाट काठमाडौँमै छु र आधा काम गर्ने आउने जाने गर्थेँ बिचबिचमा अहिले रेगुलर 4-5 वर्ष तपाईँको काठमाडौँमा बस्नु लागेको भइसक्यो ओके अर्जुनजी आफ्नै पारिवारिक समस्याको कारणले गर्दा र हजुर अन्य व्यस्तता कारणले गर्दा गीत रेकर्ड गर्न पाएन भन्नुभयो हजुर हजुर अब आउने तपाईँलाई अफर गर्ने गीतहरूमा चाहिँ तपाईँले कसैले तपाईँको स्वरमा चाहिँ आवाज रेकर्ड गराउनु चाहे भने कति लिनुहुन्छ पारिश्रमिक चाहिँ यसो खुलाउनु पाउनु अहिलेसम्म मैले त्यस्तो त केही पनि लिएको पनि छैन र अफर त धेरै पनि आइसकेको हो अहिले सबभन्दा बेसी त अरूको गीतमा अभिनय र गाउने मलाई यत्रो अफर आएको अहिले मलाई त्यति ऊ छैन जो माया तपाईँहरूले गरिदिनु भएको छ मलाई मेरो भन्दा पनि मेरो बच्चाको लागि सोचिदिनुपर्छ तपाईँहरूले यो कामको लागि म अगाडि बढाउनेछु आफ्नो मनले तपाईँहरू के चाहेर हुनुहुन्छ होइन पछि अब भनौँ त एक दिन यो अवस्था सबैको आउँछ भन्छन् आउँदो रहेछ हामी गरिबको आउँदैन भनेर हामी त आश मारेका मान्छे पनि आज यसरी अवस्था आउँदो रहेछ भन्ने एउटा ऊ हो सबैलाई म त्यही दिन चाहन्छु आँट चाहिँ नहार्नु होला जिन्दगीमा हामी पनि मेरो घर हेर्नुहोस् मेरो द्वार हेर्नुहोस् मेरो आमा बुवा हेर्नुहोस् कुनै हामी पनि एउटा पैसा हालेर पैसा दुनियाँलाई दिएर आज हामी यसरी बोलेका होइनौँ गोजीमा 1 रुपियाँ थिएन र आज सम्पूर्णको मायाले र खान बस्ने मलाई काठमाडौँमा एउटा ठाउँ दिनुभएको छ र त्यसको लागि एकदमै खुसी छ हिजोको दिनमा तपाईँ रिक्सा चलाउनुहुन्थ्यो हिजोको दिनमा सुटिङमा खाना पकाउनुहुन्थ्यो अन्य धेरै दुःख गर्नुभयो तपाईँले र आजको दिनमा गीत रेकर्ड गर्दै हुनुहुन्छ तपाईँलाई अभिनय गर्नको लागि थुप्रै अफरहरू आइरहेछ र तपाईँ ट्याक्सी पनि सिक्दै हुनुहुन्थ्यो बिचमा 2 दिन गरेर छोड्नुभयो अब चाहिँ तपाईँ चाहिँ ठ्याक्कै के गर्नुहुन्छ म अहिले 5 बजे ट्याक्सीमा जान्छु मलाई एउटा ट्याक्सी चलाउने दादाले उहाँ फेरि गरिदिनु भयो जतिसम्म सिक्नुहुन्न तबसम्म भाइलाई फेरि छ जे पनि भनेर उहाँ दाइले पनि रुचाउनु भएको रहेछ एकदम भाइ तपाईँ अर्जुन बिक भनेर ल ठिक छ भोलिबाट आउनु होला भन्नु मैले उहाँलाई फोन पनि गर्दै थिएँ र अहिले मेरो टाइमले भ्याइएन कता कता जानु पर्यो भनेर म आज जान्छु 5 बजीतिर हस् यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँको आगामी दिनहरूमा यसरी नै सफलता मिल्दै जाओस् यहाँलाई शुभकामना हस् धन्यवाद सम्पूर्ण Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.